ग्यारह सुझाव समिति मुर्दाबाद, खण्डाधिकारी सुझाव समिति मुर्दाबाद, बाणिया नगरपालिकालाई विभाजन गर्न पाइदैन, बाणिया नगरपालिकालाई विभाजन गर्न पाइदैन, बाणिया नगरपालिकालाई विभाजन गर्न पाइदैन, विखण्डनकारी सुझाव समिति मुर्दाबाद, विखण्डनकारी सुझाव समिति मुर्दाबाद। सुन्न पायौँ र त्यही संरचना सधैँ फेरि उहाँ मार्फत पुनर्राजनीतिक दलदेखि नै भइरहेको हो। आज पनि छलफल क्रममा हिजो चाहिँ दलीय निर्णय भएको हो, होइन? यहाँ यो जिल्लाभरि चाहिँ जति राजनीतिक दलहरू हुन्छ सबैको सहमति भएर एघारवटा बनाउने भनेर भएको हो, अनि त्यसपछि सबै छलफल गरेर अनि चाहिँ त्यो पहिला तिन चारवटा प्रस्ताव पेस भयो, भएपछि अन्तिममा गएर एउटामा चाहिँ ल यसमा निर्णय गर्ने भनेर सबैले ताली बजाएको अवस्था। साथीको हतोसा गाविस र पटना गाविसलाई अहिले बाढिया नगरपालिका वार्ड नम्बर 4, 5, 6, 7 गराएको थियो, त्यसलाई अहिले फेरि टुक्राएर त्यसलाई विभाजन गरेर अरूमा मिसाउन खोज्दा हामी त्यसको विरोधमा आज यहाँ रेली सहित ज्ञापन पत्र बुझाउने उद्देश्यले आएका छौँ। यो कुरालाई जस तरिकाबाट बुझे पनि आज हरेक किसान, महिला, वृद्ध, बाल बालिकाहरू सबै आक्रोशित र मर्माहित हामी भएका छौँ। हामीले जब नगरपालिका बाणगङ्गा नगरपालिकामा हतौसा गाविस र पटनालाई लिएर समावेश गरिकन आज त्यहाँबाट टुक्राएर नगरपालिकाबाट टुक्राएर गाउँपालिकामा ल्याउने यो नेताहरूको दुस्साहस, यो दुष्प्रयासलाई हामी माफ गर्दैनौँ, किनभने हामी धेरै पीडित, धेरै आक्रोशित बनेका छौँ। कपिलवस्तु जिल्लामा जुन स्थानीय निकाय पुनर्संरचनाको सन्दर्भमा विशेष गरी बाढङ्ग नगरपालिकाका जुन वार्ड नम्बर 4, 5, 6 र 7 जुन विभाजन गरियो त्यो वास्तवमा अति नै अवैज्ञानिक, अव्यवहारिक, जनभावना प्रतिकूल र भूगोलको हिसाबले पनि नमिल्ने खालले जुन हचुवाका हिसाबले राजनीतिक दलहरू जुन सुझाव दिनुभयो, जुन जिल्ला विकास समितिमा निर्णय भएको कुरा बुझियो, यो वास्तवमा चाहिँ एकातिर जनभावनाको प्रतिकूल छ भने यसले भविष्यमा त्यहाँका चाहिँ जातीय क्षेत्रीय संरचनाहरूलाई समेत चाहिँ ध्वस्त पार्ने र त्यहाँ कतिपय क्लस्टरहरू समेत भत्किने अवस्था रहेकोले तुरुन्त यो चाहिँ यहाँका राजनीतिक दलहरूभित्र पनि यसलाई पुनर्स्मरण गर्दै यसलाई सुधार गर्नुको लागि म आह्वान गर्न चाहन्छु। अत्यन्त आपत्ति प्रकट गरेका यहाँ आउनु न, जिल्ला विकास आउनु न।